मेरो भोलि निष्ठुरता साथ आयो। त्यस्तै किसिमले बित्यो। मैले घरबाट निस्कने आँट गरिनँ। दिनभरि ओछ्यानमा गुटमुटिएर बसिरहेँ। आँखा झन् राता राता भएका थिए। सम्झेँ यस्ता पोख्न नसकिने पीरहरूको शिकार कहिले नबन्नु। मान्छे एउटा पर्दा नभएको कोठा जस्तो खुला हुनुपर्छ, तब सुखी भइन्छ। तर पुग्ने पनि कसरी यी महत्त्वहीन कुराहरू? यो जीवन यस्तो ठाउँ हो जहाँ सन्तुष्टिको एउटा परिधि खिचेर हामीले बाँच्नुपर्छ। सडकमा पछारिएर अलपत्र परेका अनुभूतिका प्रत्येक टुक्राहरूलाई स्याहार्दै जानुपर्छ, स्वीकार्दै जानुपर्छ। यस्तै हो यो जीवन। हामीलाई गुनासो गर्नु छैन, तर यसको विपरीत मैले सन्तुष्टिको परिधि खिच्न सकेको थिइनँ। म एउटा अवरोधहीन जीवन जिउन चाहन्थेँ, तर विगतमा मैले जीवनलाई त्यति गहिरो माया गरेर छोडेको थिइनँ र त्यो दुःखद परिणामलाई त्यही सहजता साथ स्वीकारेर लत्याउनु मेरो सामर्थ्य थिएन। त्यो सीमामा म पुगेको थिइनँ। हुन त म जस्तो शून्यतामा खारिएर निस्किसकेको मान्छेले सन्तोषको घेरा हालेर आफूलाई त्यसभित्र थुनुवा पार्नु कुनै असम्भव थिएन। तर त्यो परिस्थिति अर्कै, यसो भनौँ, म तयार भइन। साँझमा निस्किएँ, निरन्तर पस्रिएको सडकमाथि सधैँको रमिता हेर्दै। नयाँ सडकमा टनाटन भिड भइसकेको थियो। विभिन्न मोडेलका मानिसहरू आफै आफ कुन्नी कसरी अभ्यस्त हुँदै बाँच्दै गइराखेका, तर प्रत्येक व्यक्तिलाई मैले नियास्रुत देख्न थालेँ। सबै अव्यवस्थाका शिकार छन्, तर व्यवस्थित हुन जानिसकेका। मैले सम्झेँ म पनि एउटा व्यवस्थित मानिस भए यहाँ एउटा कुनामा अटाउनुपर्छ। मलाई कर लाग्छ हाँस्नु, बोल्नु, खानु र बाँच्नु। यो व्यवस्था हो र हामी यहाँ अभ्यस्त भइसकेपछि त्यो अभ्यस्तता नै हाम्रो जीवनको गतिशीलता भएर जाँदो रहेछ। मलाई अटाउने ठाउँ यद्यपि छँदैछ र हुँदै जानेछ जसरी तसरी। के हो र मेरो समस्या? समस्या लेखिएका अखबारहरू, समस्या लिपिएका अनुहारहरू गाभिएका छन् आपस्तमा। म छुट्टै कहाँ छु र? समस्याको पनि यहाँ व्यवस्था छ। यही एउटा व्यवस्था जीवन हो। यही एउटा अभ्यस्तता जीवनको गति हो। म गहिरिँदै गइरहेको थिएँ काला काला टाउकाहरूका माझमा। म पिपलको बोटनिर आइपुगेको थिएँ। एउटा चुरोट सल्काएपछि धुवाँ उडाउँदै प्रत्येक आउने जानेलाई केलाउँदै आफैसित छुटकारा पाउन थालेँ। एकछिनलाई मस्तिष्क हलुङ्गो हुन लागिसकेको थियो। एउटा रक्सीवालले भयभरका अश्लील शब्दहरू दोहोर्याएर छेउैको बुट पालिस गर्ने केटालाई गाली गरिरहेको थियो। यसो हेरेँ, उसको अनुहारमा अगाध सन्तुष्टि थियो। सम्झे व्यक्त गरिरहेको छ आफूलाई, त्यसैले सन्तुष्ट छ। चाहे त्यो गाली नै किन नहोस्। एउटा टुरिस्ट ठिप्टी आफ्नो आफ्नो सुनौलो मुडुलो टाउको एक किसिमले हल्लाउँदै आउँदै थिए र उसका पछि पछि चुरुटको मुस्लो धुवाँ निकाल्दै उसैलाई पछ्याइरहेको थियो एउटा भुरा मगन्थे। सुनौलो टाउको र धुवाँले एकसाथ मलाई छुटकाराको संसारदेखि यथार्थमा पछार्यो। मैले उनीहरूलाई धेरै परसम्म हेरिरहेँ। बत्तीको पियाजी रङ्गको लाइटमा नयाँ सडकको रात बिस्तारै लट्ठारिँदै थियो। रात हो, तर मेरो हेराइले समातेको वातावरणभरि अँध्यारो कतै थिएन। अँध्यारोको कुनै अर्थ छैन। दिउँसो हामी अँध्यारोको सृजना गर्न सक्दछौँ, रातभरि हामी डुलेर पिएर हिँड्न सक्छौँ। यस्तो भइसकेको थियो काठमाडौँ। यहाँ रात बिरात सडकहरूमा मानिसको टाउको हराउँदैन। म धेरै बेर लगातार चुरुट तानेर त्यहीँ बसेँ। वरिपरिका बार र रेस्टुराँहरूले निम्त्याइरहेका थिए, तर त्यहाँबाट पनि आज मलाई भाग्नु परेको थियो। केही समय बिताएपछि घडी हेरेँ र सम्झेँ शिवराज यस बेला हतारिँदै घर जान्छ। सायद गइसक्यो होला, हुनसक्छ आज आएर पनि। म ढिलो हिँडेर बारमा चियाउन पुगेँ। बियर र व्हिस्कीको बाससँग सम्मिलित भएर आएका बोतल र गिलासको आवाज, रक्स्याह भाषा, रक्स्याह उच्चारण। टेम्पोमा पुगिसकेकाहरू कोही बसेरै, कोही अल्छी नमानी उठेर देखाइरहेका सेक डान्सका आफ्ना पाराका मुद्राहरू। बारभित्र व्यवस्थित युगको व्यवस्थासँग कतै नखुम्चेर नबिग्रेर बसेका थिए। सम्झेँ यहाँ पनि यिनीहरू आफैलाई व्यक्त गरिरहेका छन् सेक डान्सका जथाभावी मुद्राहरूमा। तर मेरो दिन म कसरी पनि व्यक्त हुन सक्दिनँ। केही पनि बहाना गर्न सक्दिनँ। कुनामा झट्ट देखेँ शिवराजले अवश्य मलाई पर्खेको हो, नत्र यस बेलासम्म ऊ भागिसक्थ्यो र शिवराज आज ताउमा आइरहेको छ र हुनसक्छ यो मेरै निम्ति हो। जो होस्, स्थितिलाई साट्न सकिँदैन। मलाई देख्नासाथ शिवराजले जोसिएर भन्यो, आउनुहोस् सुयोगजी, तपाईँकै प्रतीक्षा थियो। म झसङ्ग भएँ। शिवराजले झन् जोसिएर भन्यो, आज ढिलो गए पनि हुन्छ, बरीलाई सन्चो छैन। यस्तो बेला ऊ कोठाबाट बाहिर निस्कन्न। बरीलाई सन्चो छैन। यसले मलाई ठिक त्यही स्थितिमा कति पनि छोएन।
तर अहिले छुटकाराको हलुङ्गो अनुभूति आफैभित्र पाएँ, यसकारण कि बढीले प्रतिक्रिया लिइन। शिवराजलाई थाहा छैन यी सब। पौडी खेलेर निस्कँदाको जस्तो आफै छ्याङ्ग भएँ। म कसैलाई चर्को प्रेम गर्छु, उसको मन भएको, उसको सिङ्गो शरीर जम्मामा सम्पूर्ण उसलाई पाउनको निम्ति मैले जीवनलाई चाहिँदो भन्दा बढी अमिल्याइसकेको छु। र यो छ्याङ्ग हुनु र छुटकारा पाउनु मेरो उद्देश्य होइन, लक्ष्य होइन, उपलब्धि होइन। यी सब अचेतनमा टाँसिएर बसेको भए तापनि त्यो आवश्यक स्थितिमा मैले सबै बिर्सेको हुँ। जे होस्, त्यो एउटा मिठो छुटकारा थियो। बरी र मेरो बीचमा केही भइसकेको छ र म संसारदेखि, उसदेखि भाग्न खोजेको कदापि होइन। यसो भन्न सक्दिनँ पनि। यसले होइन कि भागेर जाने ठाउँ छैन, तर मलाई एउटा प्रतिक्रियाको लोभ थियो। शिवलाई आज स्वाभाविक पाउँदा मैले सोचेको हीन प्रतिक्रियाको निकै ठुलो चोइटा खस्किएर गयो। मैले राम्रै सपना देख्न थालेँ। बरीलाई सन्चो छैन, यो कुनै विशेष कुरा भएन। सम्झे शिवराज पनि यो व्यवस्थालाई साह्रै विधि मेल खाने मान्छे हो। केही नहुनुमा यो मानिस त्यसै भाग्छ, अर्थहीन भाग्छ। वास्तविकतालाई पहिले पन्छाउँछ, आफूलाई बिर्साएर बाँच्छ। बरीलाई सन्चो नहुनु उसको पनि आफ्नो पाराको छुटकारा रहेछ कि ऊ बरीदेखि पनि भाग्छ। यथार्थमा भाग्न ऊ चाहँदैन। वस्तुतः पटाक्षेपमा गजधम्म बसेको जीवन नाउँले परिचित एउटा अपरिमित दुःखको, जसको एउटा जबरजस्त अस्तित्व छ, आफ्ना बाँचिरहेका क्षणहरूलाई उसले त्यसैको छुटकारा स्वरूप मानेको छ। तर के जीवन यस्तै छुटकारा मात्रै हो र? के त्यो जड अस्तित्वको हामी हाराहारी छैनौँ र? मुखामुख छैनौँ र? यसो भनौँ काखैमा छैनौँ र? यदि हो र पनि बाहनाको मखुण्डो ओढेर शिवराज त्यो अस्तित्वलाई बिर्सन खोज्दै एउटा छुटकारामा बाँच्छ भने निस्सन्देह उसले बाँच्न जानेको छ। उसले व्यवस्थित बनाइसकेको छ आफूलाई आफ्नै छाँटले, आफ्नै पारामा। निष्कर्षमा पुगे यो पनि आत्मविस्मृतिको एउटा विशेष साधन हो। शिव जोगी हो, महात्मा हो। अकस्मात मुखमा ज्योति दिन ल्याएको गिलासलाई स्वीकार गर्दै मैले रक्षाह शिवराजका साना साना आँखाहरू हेरेँ। शिवराज रक्षाह हो र म पनि। क्रमशः गिलासहरू खाली हुँदै गए। शिवराज सक्रिय भइसकेर पनि शिथिल हुन थालिसकेको थियो। म भर्खर सक्रिय हुँदै थिएँ। एकपल्ट भरि हुँदै फेरि तरल भएर बग्दै र रित्तिँदै मानिसहरू बाहिर निस्कन थालिसकेपछि शिवराजले घडी हेर्दै भन्यो, अझ बस्नुहुन्छ कि सुयोगजी तपाईँ? मलाई के थियो, समर्थन गरेर टाउको हल्लाइदिएँ। शिवराज सधैँ हेरी बढ्दै पिरहेको थियो, तर एउटा रक्षाहाले अर्को रक्षालाई के सुझाव दिने? रेडियोमा बिथोभन सङ्गीतको मन खलबलाउने धुन चर्किएर आइरहेको थियो। शिवराजलाई बढ्ता भइसकेकोले गर्दा मलाई डेरा जान पर्यो भनी उसलाई पनि निकालेँ। रानी पोखरीदेखि उता राजपथ भएको ठाउँसम्म साइकल मैले डोर्याएँ। शिव बाँकटे हान्दै हिँड्यो। साइकल चढाएर उसलाई बिदा दिएपछि म एक्लो रत्न पार्कतिर आएँ। यस्तै स्थितिमा अँध्यारो चाहिन्छ, हामीलाई एकान्त चाहिन्छ। चिसो चौतारीमाथि बस्दै सम्झन थालेँ, हरेक मानिस आफूसँग एक्लो कहिल्यै हुन सक्दैन। यो जो हामी एकान्त भन्छौँ यो भ्रम मात्र हो। यो पीडित संसारलाई लत्याएर, आफूलाई लत्याएर आफ्नो आभासदेखि पनि एक्लो हुन सके? छेउको चौतारीबाट मिठो मसिनो खित्काको आवाज आयो। फर्केर हेरेँ, उनीहरू एकअर्कालाई माया गर्न लागेका थिए। खुलस्त माया, निसङ्कोच माया। उनीहरूलाई एकान्त चाहिएको थियो। अँध्यारोको त गन्ध मात्र भए पुग्छ। यो अँध्यारो हो भने मानिलिए पुग्छ। मलाई भाग्न मन लाग्यो, तर भागिन। भाग्ने के काम? पर्दा कहाँ छ र यो संसारमा? नदेखेको जस्तो गरिदिए त पुगिहाल्यो नि। यसो गर्नु हामीलाई लत पनि त बसिसकेको छ। कुन यथार्थ यहाँ नाङ्गो छैन र? जानी जानी यो पर्दा हो भन्दै सित्थै आफूलाई ठगेर हामीले भुल गरेका हौँ। तर म त्यहाँ बस्न सकिनँ। उनीहरू पर्दा खोजिरहेका थिए, म पनि नदेख्ने प्रयत्नमा थिएँ। मायाको अतिक्रमण बढ्दै गएपछि मलाई सहिसक्नु भएन। उठेर बिस्तारै डेरातिर आएँ।